Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पत्रकार शालिग्राम पुरासैनी मृत्यु प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका न्यूज 24 का पत्रकार रवि लामिछाने सहित तीन जनालाई प्रहरीले मंगलबार पुनः म्याद थप्न अदालतसँग थप म्याद माग्दैछ। लामिछानेसँगको बयान नसकिएकाले थप अनुसन्धानका लागि मंगलबार पुनः म्याद माग्न लागिएको चितवन प्रहरीले जनाएको छ। पक्राउपछि प्रहरीले 31 साउनमा अदालतबाट 5 दिनको म्याद लिएर उनीहरूमाथि अनुसन्धान सुरु गरेको थियो। अनुसन्धान नसकिएकाले प्रहरीले थप समय खोजेको हो। म्याद थपका लागि तीनै जनालाई मंगलबार दिउँसो पुनः अदालत पेश गर्ने प्रहरीको तयारी छ। का अनुसार त्यसअघि रविले थप बयान लिइनेछ। लामिछानेसँगै पक्राउ परेका अस्मिता कार्की र युवराज कणेलसँगको बयान भने सोमबारे सकिएको चितवन प्रहरीले जनाएको छ। रविसँगको बयान नसकिएकाले पुनः म्याद थप्ने तयारी भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दानबहादुर मल्लले जानकारी दिए। सोमबार बयानका क्रममा सरकारी वकिलसँग रविले आफूलाई आरोप लगाएर पुरासनीले बोलेको भिडियो अहिलेसम्म नहेरेको बताएका छन्। उनले बयानका क्रममा आफूलाई गाली गरेको र आरोप लगाएको भन्ने अरूबाटै सुनेको तर भिडियो भने नहेरेको बताएका प्रहरी स्रोतले जनाएको छ। पुरा सैनिकी श्रीमतीले आइतबार प्रहरी परिसर टेकुमा किटानी जाहेरी दिएकी थिइन्। पोस्टमार्टम रिपोर्टले झुन्डिएकै कारण पुरा सैनिकको मृत्यु भएको देखिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार पुरा सैनिकको गर्दनको हड्डी छुट्टिएको र घाँटी समेत डोरीले कसिएको पाइएको छ। पुरा सैनिकले मर्नुअघि रेकर्ड गरेको भिडियोमा भएको आवाज उनकै भएको फरेन्सिक ल्याब परीक्षणबाट पुष्टि भएको छ। उनको मोबाइलमा विभिन्न 5 लामो र छोटा भिडियो क्लिप रहेको प्रहरी स्रोतले जनाएको छ। पत्रकार पुरा सैनिकको मृत्यु प्रकरणसँग जोडिएका प्रमाण सङ्कलनका क्रममा प्रहरीले सोमबार उनले आत्महत्याका लागि डोरी किनेको पसल पत्ता लगाएको छ। नारायणगढ बस पार्क स्थित एक प्लास्टिक पसलमा गई उनले 5 लामो डोरी किनेको सिसी क्यामेरा फुटेज समेत प्रहरीले लिएको छ। बुढा सैनिक मृत्यु घटनाको अनुसन्धानकै लागि भनेर केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रवक्ता एसपी दीपक रेग्मी चितवन आइपुगेका छन्। प्रहरीले पत्रकार शालिग्राम पुरासैनिकको मृत्यु प्रकरणमा अनुसन्धानका लागि 30 साउन 2076 काठमाडौँबाट नियन्त्रणमा लिएकी अस्मिता कार्की र सिधा कुरा जनतासँग कार्यक्रमका संवाददाता युवराज कणेलसँग बयान लिएको छ। पत्रकार पुरासैनी मृत्यु प्रकरणमा चितवन प्रहरीले रवि लामिछानेसहित तीनजना विरुद्ध अदालतबाट म्याद लिएर आत्महत्याका दुरुस्थान अभियोगमा अनुसन्धान गरिरहेको छ। प्रहरी स्रोतका अनुसार युवराजसँग लिखित र अस्मितासँग भिडियो बयान लिएको छ। प्रहरीसँगको भिडियो बयानमा अस्मिताले सडक दुर्घटनामा मृत्यु भएका आफ्ना पूर्व प्रेमीसँग अनुहार मिलेकाले शालिग्रामलाई सामाजिक सञ्जाल फेसबुकमा साथी बन्न अनुरोध पठाएको बताएकी छन्। फेसबुक चलाइरहँदा शालिग्रामको फोटोसहित पिपुल मे यु नो भन्ने देखेपछि अनुरोध पठाएको उनले उल्लेख गरेकी छिन्। फेसबुकमा साथी भएपछि कुराकानी हुन थाल्यो, त्यसपछि निकटता बढ्यो। अस्मिताले प्रहरी बयानमा भनेकी छिन्, पछिल्लो समय प्रेम सम्बन्धमा थियौँ। सिधा कुरा जनतासँगका रवि र युवराज पछि यो प्रकरणसँगै जोडिएकी अर्की पात्र अस्मिता कार्की हुन्। शालिग्रामले कार्यक्रम छोड्ने निष्कर्षमा पुगेपछि सिधा कुरा जनतासँगकै टोली सदस्यले शालिग्रामलाई डिपेन्डेन्टमा अस्ट्रेलिया पठाइदिने ती युवतीसँग भेट गराएका थिए। पत्रकार पुरासैनी विदेश नगई माउन्टेन टेलिभिजनमा कार्यक्रम सुरु गरेपछि दुवैबीच खटपट सुरु भएको थियो। त्यसपछि अस्मिता शालिग्राम विरुद्ध सिधा कुरा जनतासँग पुगेको तथा रवि र युवराजले आफू विरुद्ध कार्यक्रमको तयारी गरेपछि आत्महत्या गर्न विवश भएको भिडियोमा उल्लेख गरेका छन्। युवती र सिधा कुरा जनतासँग बीच छलफल भएको विषय समेत अस्मिताले बयानमा उल्लेख गरेकी छिन्। प्रहरीले विज्ञ टोलीले तिनैजनालाई फरक समयमा बयान लिने रणनीति बनाएको छ। प्रहरीले लिएको बयान थप अनुसन्धान र जाँचका लागि सहायक हुनेछ। बयानमा बाँझिएका विषयमा थप अनुसन्धान हुन्छ, अनुसन्धानमा संलग्न प्रहरी अधिकारी भन्छन्। यो घटनाभन्दा बाहिरका कतिपय विषय पनि खुलेका छन्। प्रहरी अनुसार रवि लामिछानेसँग पनि आजै प्रारम्भिक बयान लिइने बताइएको थियो। प्रहरीले तिनैजनाको प्रारम्भिक बयानसहित मङ्गलबार चितवन जिल्ला अदालतमा थप अनुसन्धान म्याद लिन तयारी गरेको थियो। मृतकको कल डिटेल आएको छ, अनुसन्धानमा संलग्न प्रहरी अधिकारी भन्छन्। मङ्गलबार थप तिनजना प्रतिवादीको कल डिटेल लिएर अनुसन्धान जारी रहन्छ। चितवन प्रहरीको अनुरोधमा प्रहरी प्रधान कार्यालय स्थित डिजिटल फरेन्सिक ल्याब
डीएफएलले 20 साउन 2076 मा मृतक शालिग्रामका साथबाट बरामद मोबाइलका सम्पूर्ण डाटा रिकभर गरेको छ। शालिग्रामले बोकेको उक्त मोबाइलमा सञ्चालन भएदेखिका डाटाहरू रिकभर गरिएका हुन्। पहिला मोटाएका फोटो अडियो र भिडियो समेत रिकभर गरिएको हो। मोबाइलमा भएका सबै डाटा रिकभर भएका छन्। मुद्दाको अनुसन्धानसँगै जोडिएका प्रमाण ठहरिने विषयमा मात्र हामी हेर्नेछौँ, प्रहरी स्रोतले भने। अनावश्यक विषय सुरक्षित रूपमा प्रहरीले राख्नेछ। डिएफएलको प्रतिवेदन शनिबारदेखि चितवनमा खटिएको केन्द्रीय अनुसन्धान ब्युरोका एसपी दीपक रेमीको टोलीले विश्लेषण गरिरहेको छ। सोमबार अपराह्न प्रहरीले त्रिभुवन शिक्षण अस्पताल महाराजगंजको फोरेन्सिक विभागले पठाएको शालिग्रामको पोस्टमार्टम रिपोर्टका आधारमा समेत अनुसन्धान गर्नेछ। शालिग्रामको घटना हुनुभन्दा केही घण्टा अघि चितवनको पोखरा बस पार्क स्थित होटल कङ्गारू नजिकै रहेको होलसेल पसलबाट 5 मिटर नाइलनको डोरी खरिद गरेको अनुसन्धानमा पुष्टि भएको छ। कङ्गारू होटल रहेको स्थानबाट सडक पारी वारी रहेको सो पसलमा पुगेका उनले आफूलाई कपडा सुकाउन डोरी चाहिएको भन्दै 5 मिटर खरिद गरेर लिएका थिए। उनी पसलमा गएको क्लोज सर्टिङ क्यामेरामा रेकर्ड भिडियो प्रहरीले बरामद गरेको छ। 2076 भदौ 1 गतेदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहिता अनुसार आत्महत्या गर्न दुरुत्साहन गर्ने व्यक्ति पनि कसुरदार ठहरिन्छ। यही कानुनका आधारमा प्रहरीले रवि लामिछाने, युवराज कर्णेल तथा अस्मिता पौडेललाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको हो। माउन्टेन टेलिभिजनका पत्रकार शालिग्राम पुरा सैनिकको झुन्डिएकै कारण मृत्यु भएको पोस्टमार्टम रिपोर्टले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार पुरा सैनिकको गर्दनको हड्डी छुट्टिएको र घाँटी समेत डोरीले कसिएको पोस्टमार्टम रिपोर्टमा उल्लेख छ। पोस्टमार्टम रिपोर्टमा बुढा सैनीले आत्महत्या गरेको उल्लेख गरेको सङ्केत जिब्राका चितवनका प्रमुख एसपी दानबहादुर मल्लले गरे। पोस्टमार्टम रिपोर्ट आएको छ। मङ्गलबार सम्पूर्ण रिपोर्ट लिएर म्याद थपका लागि अदालतमा पेश गर्छौँ। रिपोर्टमा हामीले पहिले जे आशंका गरेका थियौँ त्यही नै भएको छ, उल्लेख छ उनले भने। बुढा सैनीले मृत्यु अघि रेकर्ड गरेको भिडियोमा भएको आवाज उनकै भएको फोरेन्सिक ल्याब परीक्षणबाट पुष्टि भएको छ। उनको मोबाइलमा विभिन्न 5 वटा लामा र 6 भिडियो क्लिप रहेको स्रोतले जनाएको छ। फरक फरक भिडियो क्लिपमा भएकै कारणले पुरा सैनिकको आवाज फरक सुनिनुको साथै हाउभाव पनि फरक देखिएको तथा एक अवस्थामा सिरानी राखेको र अर्को अवस्थामा सिरानी नराखे जस्तो फरक दृश्य देखिएको अनुसन्धानले देखाएको छ। पोस्टमार्टम र भिडियो ल्याब दुवै रिपोर्ट थप अनुसन्धानका लागि बलियो प्रमाण बनेको प्रहरीको भनाइ छ। पत्रकार बुढा सैनिकको मृत्यु प्रकरणसँग जोडिएका प्रमाण सङ्कलनका क्रममा चितवन प्रहरीले सोमबार उनले आत्महत्याका लागि डोरी किनेको पसल पत्ता लगाएको छ। नारायणगढ बस पार्क स्थित एक प्लास्टिक पसलमा गई उनले 5 मिटर लामो डोरी किनेर सिसी क्यामेरा फुटेज समेत प्रहरीले लिएको छ। रवि लामिछाने र सरकारी वकिलसँग पुरा सैनीले आफूलाई आरोप लगाएर बोलेको भिडियो अहिलेसम्म नहेरेको बताएका छन्। उनले बयानका क्रममा आफूलाई गाली गरेको र आरोप लगाएको भन्ने अरूबाटै सुनेको तर भिडियो भने नहेरेको बताएका हुन्। पुरा सैनी मृत्यु घटनाको अनुसन्धानका लागि भनेर केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रवक्ता एसपी दीपक रेग्मी चिताउन आएका छन्। पुरा सैनिकी श्रीमती आइतबार प्रहरी परिसर टेकुमा किटानी जाहेरी दिएकी छन्। त्यो जाहेरी चितवन प्रहरीले पाइसकेको छ। लामिछानेका समर्थकहरूले सोमबार पनि भरतपुरमा प्रदर्शन गरेका छन्। भरतपुर 24 कोठीमा प्रदर्शन गर्ने 5 जनालाई गिरफ्तार गरेको प्रहरीको भनाइ छ। पत्रकार बुढा सैनी आत्महत्या घटनामा आरोपीसँग बयान लिने क्रम जारी छ। जिल्ला सरकारी वकिलको कार्यालयले आइतबार अस्मिता कार्कीसँग र सोमबार सञ्चारकर्मी रवि लामिछाने तथा युवराज कणेलसँग बयान लिएको छ। तर लामिछानेसँगको बयान भने अझै नसकिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। कणेल र कार्कीले भने इन्कारी बयान दिएको स्रोतले जनाएको छ। लामिछानेसँग मङ्गलबार पनि बयान लिइने भएको छ। आरोपी द्वय कणेल र कार्कीको बयान सकिएपछि लामिछानेसँग सोमबार दिउँसो 3 बजेपछि बयान लिन सुरु गरिएको थियो। बयान बेलुकी 6 बजे स्थगित गरिएको थियो। प्रारम्भिक बयानका क्रममा मृतक पुरा सैनिकसँगको चिनजान, कामको सिलसिला, व्यवहारबारे लामिछानेसँग जानकारी लिएको छ। बयान नसकिएकाले मङ्गलबार थप अनुसन्धानका लागि अदालतबाट पुनः म्याद थपिने सम्भावना छ। अनुसन्धानको मिसिनले तयार भएको छैन। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले भने अनुसन्धानै नसकिकन कसरी अदालतमा लगेर मुद्दा दर्ता लगाउनु? प्रहरीले आरोपीको फोन कल डिटेल र मोबाइल सन्देशले अनुसन्धान गरिरहेको छ। चर्चित र गम्भीर प्रकृतिको मुद्दालाई हतार हतार र हलुका रूपमा बुझाउनु भएन नि ती प्रहरी अधिकृतले भने।
झुन्डिएको अवस्थामा फेला परेका पत्रकार शालिग्राम पुरासैनीको पोस्टमार्टम रिपोर्ट चितवन प्रहरीमा पुगेको छ। तर प्रहरीले रिपोर्टमा के छ भन्ने खुलाएको छैन। पोस्टमार्टम रिपोर्ट प्राप्त भएको छ तर रिपोर्टमा लेखिएको कुरा सार्वजनिक गर्न मिल्दैन। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दानबहादुर मल्लले भने हामी सबै प्रमाण जुटाउँछौँ, यस क्रममा थप नयाँ तथ्य पनि फेला परेका छन्। यसैबीच घटनाको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रवक्ता एसपी दीपक रेग्मी चितवन आएका छन्। एसपी रेग्मीसहित केही अधिकृत गरी पाँचजनाको टोली अनुसन्धानका लागि चितवन आएको हो। मृत्युसँग जोडिएका विविध पक्षहरूको सिआइबीले सूक्ष्म ढङ्गले अनुसन्धान गर्ने जनाएको छ। यस घटनामा चितवन प्रहरीले आफ्नो तरिकाले पनि अनुसन्धान अघि बढाएको छ। एक प्रहरी अधिकारीले भने थप सहयोग र अनुसन्धानलाई व्यवस्थित छरितो बनाउनका लागि उहाँहरू आउनुभएको हो। पुरासैनीका परिवारले आइतबार प्रहरी परिसर टेकुमा किटानी जाहेरी दिएका छन्। पुरासैनीको परिवारले परिसर मार्फत जिल्ला प्रहरी कार्यालय चितवनमा किटानी जाहेरी दिएको प्रहरीले पुष्टि गरेको छ। भिडियोमा नाम उल्लेख भएअनुसार टेलिभिजन कर्मी रवि लामिछाने, युवराज कर्णेल र नर्स अस्मिता कार्के विरुद्ध किटानी जाहेरी परेको हो। काठमाडौँ परिसरका प्रवक्ता डिएसपी होविन्द्र बोगटीले जाहेरी सम्बन्धमा भने किटानी जाहेरी परेको छ। जाहेरीमा रवि, युवराज र कार्कीलाई विपक्षी बनाएको छ। जाहेरी दर्ता हुनसाथ हामीले चितवन प्रहरीमा पठाइसकेका यी तीन आरोपी विरुद्ध 31 साउनमा चितवन अदालतबाट 5 दिनको म्याद थप गराइ जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरिरहेको चितवन प्रहरी प्रवक्ता डिएसपी एकनारायण कोइरालाले बताए। उनीहरूमाथि आत्महत्या दुरुस्थानको मुद्दा लागेको छ। निमित्त प्रमुख जिल्ला अधिकारी जनकराज पन्तको अध्यक्षतामा आइतबार जिल्लामा सर्वदलीय र सर्वपक्षीय बैठक बसेको छ। बैठकले 3 फरक निर्णयहरू गरेको छ। जिल्ला प्रशासन कार्यालय चितवनका प्रशासकीय अधिकृत रामचन्द्र ढकालका अनुसार पत्रकार बुढासैनीको मृत्यु घटनाको स्वच्छ र निष्पक्ष न्याय सम्पादन गर्न प्रहरी प्रशासनलाई सहयोग गर्न राजनीतिक दलहरूले जनतालाई आग्रह गर्ने निर्णय भएको छ। यस्तै हिरासतमा रहेका 3 अभियुक्तको हकमा स्वच्छ र निष्पक्ष छानबिन गरी न्याय रूपण कार्यमा सहयोग गर्न र शान्ति सुरक्षामा खलल पुर्याउने तोडफोड गर्ने कामलाई निरुत्साहित गर्ने निर्णय गरिएको बताइएको छ।